सर्वोच्च अदालतका 18 न्यायाधीश बीच गोला प्रक्रियाद्वारा फुल कोर्ट बोलाउने विषयमा छलफल, बिहीबार फुल कोर्ट बोलाउने निर्णय। सर्वोच्च अदालतका असन्तुष्ट न्यायाधीशहरूको बैठकले प्रधान न्यायाधीश जोलेन्द्र शमशेर जबरालाई बिहीबार फुल कोर्ट बैठक बोलाउन आग्रह गरेका छन्। बुधबार प्रधान न्यायाधीश जबरा बाहेक सर्वोच्चका न्यायाधीशहरूको बैठकले बिहीबार फुल कोर्ट बैठक बोलाउन आग्रह गरेका हुन्। बैठकले फुल कोर्ट बैठक बोलाएर मङ्सिर 15 गतेदेखि गोला प्रथा लागू गर्ने गरी अगाडि बढ्न माग गर्ने निर्णय गरेको छ। नियमावली संशोधन भई निर्देशिका बनेको एक साता हुँदा पनि सर्वोच्च अदालतमा गोला प्रथाबाट पेशी तोक्न सकिएको छैन। गत साता सर्वोच्च अदालतका 20 मध्ये प्रधान न्यायाधीश जबरा बिनाको 18 न्यायाधीशको फुल कोर्ट बैठक बसेर सर्वोच्च अदालत नियमावलीमा संशोधन गर्दै निर्देशिका पास गरेको थियो। सर्वोच्च अदालत नियमावली 2074 लाई संशोधन गर्दै पेशी तोक्ने व्यवस्था प्रधान न्यायाधीशले नभएर पेशी व्यवस्थापन निर्देशन समितिले गर्ने निर्णय गरेको थियो। प्रधान न्यायाधीशले तोकेको पेशीमा नबस्ने र उनीसँग बेन्च सेयर पनि नगर्ने घोषणा गरेका न्यायाधीशहरू त्यसपछि नियमित इजलासमा फर्किएका थिए। नियममा त्रुटि देखिएपछि गोला प्रथाबाट पेशी व्यवस्थापन हुन भने नसकेको बताइएको छ। नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधिको नतिजा आउने क्रम जारी। संस्थापन र संस्थापनेतर पक्षबीच कडा प्रतिस्पर्धा। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत प्रतिनिधि सभा निर्वाचन क्षेत्रको अधिवेशनको अन्तिम नतिजा बिहीबारसम्म आउने भएको छ। नेपाली कांग्रेस केन्द्रीय निर्वाचन समितिका संयोजक महादेव प्रसाद यादवका अनुसार अधिकांश जिल्लाको नतिजा आएको छ। पूर्ण नतिजा भने बिहीबार मात्र सार्वजनिक हुने निर्वाचन समितिले जनाएको छ। कांग्रेसले 60 जिल्लाका 148 प्रतिनिधि सभा निर्वाचन क्षेत्रको सोमबार अधिवेशन गरेको थियो। देशभरका 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमध्ये 16वटा निर्वाचन क्षेत्रमा यसअघि नै नेतृत्व चयन भइसकेको छ। महाधिवेशन प्रतिनिधि चयनदेखि नै संस्थापन र संस्थापन इतर पक्षबीच कडा प्रतिस्पर्धा देखिएको छ। नतिजा आइरहेका कतिपय जिल्लामा संस्थापन र कतिपयमा इतर पक्षले वर्चस्व कायम गरेका छन्। यसअघि संस्थापन पक्षको वर्चस्व रहेका जिल्लाहरूमा इतर पक्ष र इतर पक्षको वर्चस्व देखिएका जिल्लामा संस्थापन पक्ष हावी देखिएको छ। कुल 165 निर्वाचन क्षेत्रबाट करिब 4200 महाधिवेशन प्रतिनिधि चयन हुन्छन्। प्रत्येक निर्वाचन क्षेत्रमा न्यूनतम 25 देखि अधिकतम 27 जनासम्म निर्वाचित हुने व्यवस्था छ। विधानमा प्रत्येक निर्वाचन क्षेत्रबाट 25 जनाका दरले प्रतिनिधि चयन हुने व्यवस्था भए पनि अल्पसंख्यक र अपाङ्गता व्यक्तिको प्रतिनिधित्व सुनिश्चित गर्न संख्या थप भएको हो। एक साताभित्र प्रदेश 2 का 8 जिल्ला लगायत देशैभरबाट करिब 4200 महाधिवेशन प्रतिनिधि चयन हुनेछन्। एमालेले कसैसँग एकता एकीकरण नगर्ने एमाले अध्यक्ष ओलीको भनाई। अदालतको आन्दोलन सत्तारूढ दलको रिफ्लेक्सन भएको जिकिर। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले एकता गर्ने पार्टी नेपालमा बाँकी नरहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमालेले एकता गर्ने पार्टी नेपालमा नभएकाले आफ्नो पार्टीमा आउन आग्रह गरेका हुन्। उनले माधव नेपालले झुक्क्याएर लगेका नेताहरूलाई निन्द्राबाट बिउजिएर पार्टीमा फर्कन पनि आग्रह गरे। पार्टी मिलाएर एकीकरण गरेर होइन, सम्पूर्ण पार्टीहरूभित्र रहेका देशभक्तहरू, सम्पूर्ण पार्टीभित्र रहेका लोकतन्त्रका लागि लडेका र लड्न चाहनेहरू, लोकतन्त्रको पक्षमा भएकाहरू, सम्पूर्ण पार्टीहरूभित्र रहेका सामाजिक सद्भाव, सामाजिक न्याय र समानताका पक्षमा रहेकाहरू, पछौटेपनका पक्षमा र वकालत गर्नेहरू होइन, आधुनिक विचार र व्यवहार अपनाउनेहरू, विकास विरोधी तत्त्वहरू होइन, विकासका निम्ति अग्रसर तत्त्वहरू, त्यो सबै दाजुभाइ दिदीबहिनीहरू नेकपा एमालेमा आबद्ध हुनुपर्दछ। अब नेकपा एमाले एउटा राजनीतिक पार्टी मात्रै होइन, यो यस पार्टीको नाम, राजनीतिक पार्टीको नाम नेकपा एमाले भए पनि यो जनभावनाको प्रतिनिधित्व, राष्ट्रियताको प्रतिनिधित्व। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमाथि महान जनयुद्धका नाममा ठगेको उनले आरोप लगाए। ओलीले माओवादी नेताले जनताका छोराछोरीलाई जनयुद्धका नाममा बन्दुक बोक्न लगाएर आफ्ना छोराछोरी र नाति नातिनालाई विदेशमा राखेर पढाएको उनको आरोप छ। यिनले कसरी ठग्छन् हेर्नुहोस् त। महान जनयुद्ध भनेर युवाहरूलाई कसरी ठगे,
कति हजार युवा मरे, कति मारिए, कति घाइते भए, कति अङ्गभङ्ग भए, कतिका बालबालिका टुराटुरी भए, कतिका आमा बुवाका काखुरी थिए र युवाहरूलाई जोस्याए। भन्न नहुने राम्रो कुरा हो। छोराछोरी नाति नातिना दुईटै छोरीका नातिनी दुईटै छोरीका छोरीहरू बेलायत पढ्छन्, खुसीको कुरा हो, एकदम खुसीको कुरा हो। दुईटै छोरीका, भरतपुरकी छोरीका पनि पढ्छन्, यताकी छोरीका पनि पढ्छन्, बेलायत पढ्छन्। नातिनीहरूले राम्रो शिक्षा पाएका छन्, खुसी लाग्छ, तिनको सुखमय जिन्दगी बनोस्। तर सुखमय जिन्दगी तिनको मात्रै नबनोस् न, अरूको पनि बनोस्। अरूका छोराछोरीलाई उल्क्याएर हुन दिने, अरूका छोराछोरीलाई बर्बाद गरिदिने, अरूका नाति नातिनीहरूलाई बर्बाद गरिदिने, उल्क्याएर देशलाई द्वन्द्वमा फसाइदिने। ओलीले जनताका छोराछोरीको भविष्य युद्धका नाममा बर्बाद गरिदिएर आफ्नालाई सुखमय जिन्दगी दाहालले दिएको पनि बताए। त्यस्तै उनले कङ्ग्रेस बुढो पार्टी भएकाले देश बनाउन नसक्ने जिकिर गरे। काङ्ग्रेस बुढो भयो, बुढो भएपछि न गोरुले जोत्छ न केही गर्छ। बुढो भएपछि धेरै दुध दिने गाईले पनि दुधै दिँदैन नि। काङ्ग्रेस बुढो भयो, नीतिमा बुढो भयो, विचारमा बुढो भयो, अठोटमा बुढो भयो, सङ्कल्पमा बुढो भयो, सबै कुरामा काङ्ग्रेस बुढो भयो। काङ्ग्रेस जस्तो पार्टीले हेर्नुहोस् त, प्रचण्ड र माधवको हात समातेर हिँडे। अनि यस्तो काङ्ग्रेसबाट अब बन्छ देश। नेकपा एमालेका अध्यक्ष ओलीले नेपालको न्याय क्षेत्रमा अहिले क्यान्सर भइसकेको बताएका छन्। न्यायालयको समस्या समाधानका लागि 5 दलीय गठबन्धन र सरकार असफल भएको र यसले लिएको बाटो समेत गलत भएको उनको भनाइ छ। यिनीहरू के सरकारमा आए, 5 दल के सरकारमा आयो, जुन बाटोबाट आए, सर्वोच्च अदालतमा हालत हेर्नुहोस् त। सर्वोच्च अदालतको अहिले देशमा आन्दोलन छैन, सर्वोच्च अदालतको आँगनमा देशमा आन्दोलन छैन, सर्वोच्च अदालतको आँगनमा छ। न्यायिक क्षेत्रमा क्यान्सर भइसकेका छ। श्रीमान न्यायाधीशज्यूहरू भन्दै हुनुहुन्छ, बारले भन्दैछ, वरिष्ठ अधिवक्ताज्यूहरू भन्दै हुनुहुन्छ, कानुन व्यवसायीहरू भन्दै हुनुहुन्छ, जनता छक्क परेर हेरिरहेको छ। क्यान्सर भइसकेको छ हाम्रो न्यायिक क्षेत्रमा। त्यसको उपचार कसरी खोज्न खोजिँदैछ भन्दा एउटा धामी बोलाएर, दुबोको मुन्टा सुन्टा ल्याएर, कुखुराको अन्डा ल्याएर यसो यसो पारेर अनि दुनामा लगेर मनसाउने। त्यो बिचरो अन्डा मनसाएर अन्डा पर लगेर राखेर क्यान्सर निको हुन्छ। अपरेसनको आवश्यकता छ। अध्यक्ष ओलीले अहिले राजनीतिमा नेकपा एमाले एकातिर र अन्य दल अर्कातिर भएको टिप्पणी गरे। कङ्ग्रेस र दाहालको बैशाखी टेकेर देश विकास नहुने उनको ठोकुवा छ। हामी एउटा नयाँ निर्णायक बिन्दुमा छौँ भन्ने गरेका छन् नि। एमाले एकतिर, अरू एकतिर भनेर। एमाले भनेको हामीले थाहा पाउनुपर्छ। एमाले भनेको अब नेकपा एमाले भनेको पार्टीको नाउँ मात्रै होइन, नेपाली जनता र नेपाली जनताको प्रतिनिधि शक्ति हो यो। एमाले एकतिर भनेको जनता एकतिर, अरू 5 दल 7 दल के जाति भनेको एकतिर। 5 दलीय गठबन्धन भनेको एकतिर। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कङ्ग्रेसलाई बिगार्न सक्ने टिप्पणी उनले गरेका छन्। ओलीले 10औं महाधिवेशनमा मोबाइल, ट्याब्लेट, ल्यापटप वा प्रविधि जुनसुकै माध्यमबाट भए पनि विरोधीको निगरानी राख्न कार्यकर्तालाई निर्देशन दिए। उनले प्रविधिको महत्त्वलाई ध्यानमा राखेर यसको दुरुपयोग हुन जोगाउने र राष्ट्र निर्माणका सही पक्षलाई उजागर गर्न साइबर सर्कललाई सुझाव दिए।
नेकपा एमालेका सचिव प्रदीप गेवालीले राष्ट्रिय राजनीति अहिले पनि एमाले अध्यक्ष केपी शर्मा ओलीको वरिपरि घुमिरहेको दावी गरेका छन्। राष्ट्रिय युवा संघले बुधबार काठमाडौँमा आयोजना गरेको वर्तमान परिवेशमा सूचना प्रविधि र सामाजिक सञ्जालको महत्व विषयक विचार गोष्ठी तथा साइबर संकलन घोषणा कार्यक्रममा बोल्दै उनले एमाले सत्ता शक्तिमा नभए पनि देश र विदेशले बालुवाटार भन्दा पहिले बालकोट बारे चासो लिने जिकिर गरे। विगतमा माओवादी अध्यक्ष पुष्पकमल दाहालको सत्ता कब्जाको अभ्यास एमालेले नै असफल पारेको उनले स्पष्ट पारे। 17 गते साँझ 5 बजेतिर कार्यक्रम सकिएर गोदावरीबाट बाहिर निस्किँदा 6000 प्रतिनिधिहरूको मनमा एउटा बेग्लै संकल्प थियो। एमालेलाई त एउटा सामान्य अलिकति पनि असर परेको रहन्छ, अलिकति कोतरिएको पनि रहेनछ। नेकपा एमालेलाई हामीले पुरानै ठाउँमा फर्काउँछौँ एउटा नयाँ सङ्कल्पका साथ प्रतिनिधिहरू बाहिरिनु भएको थियो। हो त्यही विचार र तिनै नीतिहरूको मार्गदर्शनमा हामीले पर्सिदेखि सम्पन्न हुने 10औं राष्ट्रिय महाधिवेशनमा नेकपा एमालेको नयाँ नेतृत्व चयन गर्नेछौँ। निस्सन्देह नेकपा एमालेको मात्रै होइन, सिङ्गो देशको नेताको रूपमा केपी ओलीको अहिले कुनै विकल्प छैन र 10औं राष्ट्रिय महाधिवेशनले मेरो पूर्ण विश्वास छ सर्वसम्मतिका साथ उहाँको नेतृत्वलाई अगाडि बढाउनेछ, स्थापित गर्नेछ। त्यस पश्चात हामी राष्ट्रिय राजनीतिमा जे जति चुनौतीहरू अहिले खडा गरिएका छन् ती चुनौतीहरूको सामना गर्न तम तयारीका साथ अगाडि बढ्नेछौँ। पछिल्लो समय राष्ट्रिय राजनीतिमा नेकपा एमालेका विरुद्ध एउटा चौतर्फी घेराबन्दीको स्थिति सृजना गरिएको छ। यो झ्याट्ट हेर्दा व्यक्ति केपी ओलीको विरुद्ध, व्यक्ति केही नेताहरूको विरुद्ध जस्तो देखिए पनि खासमा यो भनेको के हो भने नेकपा एमालेले गएका केही वर्ष यतापट्टि राष्ट्रिय राजनीतिलाई नयाँ दिशा दिनको निम्ति एउटा निश्चित लिगेसी कायम गरेको छ। विस्तृत शान्ति सम्झौतापछि देशमा संविधान निर्माण, द्वन्द्वकालीन मुद्दाहरूको निरूपण लगायतका कामहरूलाई प्राथमिकता दिनुपर्ने बेला दाहालले सत्ता कब्जाको अभ्यास स्वरूप सेनामाथि जाई लागेको नेता गेवालीको दाबी छ। न्यायालयको समस्या समाधानका लागि तयार रहेको माओवादी अध्यक्ष दाहालको भनाई। सूर्य चिन्हको धाक नलगाउन एमालेलाई माधव नेपालको चेतावनी। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले न्यायालयको समस्या समाधानका लागि सरकार तयार रहेको बताएका छन्। बुधबार सुदूरपश्चिम प्रदेशको कैलाली पुगेका अध्यक्ष दाहालले सञ्चारकर्मीसँगको कुराकानीमा अदालतमा देखिएको समस्या राम्रो नभएको भन्दै एक स्तरमाथि बढेर समस्या समाधान गर्न तयार रहेको बताएका हुन्। उनले न्यायालयको समस्यामा गठबन्धनका 5 दलहरूको नै गम्भीर ध्यानाकर्षण भएको भन्दै 2 दिनको अवस्था हेरेर समस्या समाधान गर्ने बताए। अध्यक्ष दाहाल अदालतमा ठूलो समस्या हुन्छ भन्ने कतिपयले कल्पना गरेको भए तापनि गठबन्धनलाई कुनै ठूलो समस्या सिर्जना हुन्छ भन्नेमा गठबन्धन नरहेको बताए। मानिसहरूले अन्तिममा चाहिँ गएर न्याय खोज्ने भनेको न्यायालयमा अदालतमा गएर नै हो। तर अदालतभित्र अहिले जे समस्या देखिएको छ त्यो पक्कै पनि राम्रो कुरा होइन। त्यसकारण हामीले गठबन्धनको तर्फबाट 5 पार्टीको यसमा गम्भीर ध्यानाकर्षण भएको छ र यो छिटोभन्दा छिटो यसको समाधान सकारात्मक ढङ्गले हुनुपर्छ भन्ने हामी ठान्दछौँ र यो विषय सकेसम्म अदालतले आफै सल्ट्याउन सक्दा राम्रो हुन्छ भन्ने कुरासम्म चाहिँ हामीले बोलेका छौँ। र अब आजभोलिको परिस्थिति हेरेर फेरि गठबन्धनको बैठक बसेर जरुरी पर्यो भने एक स्टेप अगाडि बढेर चाहिँ फेरि यो विषय समाधानको लागि आफ्नो तर्फबाट के सहयोग गर्न सकिन्छ त्यतातिर सोचाइ बन्छ। अध्यक्ष दाहालले 5 दलीय समन्वय समिति बनाउँदा कतिपयले सरकार भन्दा माथि भएको टिप्पणी गरिरहेको भन्दै समन्वय समिति पार्टीहरू बीचको सम्बन्ध सुदृढ बनाउनको लागि मात्र भएको बताए। उनले गठबन्धनलाई अब आउने चुनावसम्म लैजाने दावी गर्दै अब राष्ट्रिय सभा खाली 19 सिटको चुनाव मिलेर लड्ने पनि बताए। अध्यक्ष दाहालले प्रतिनिधि सभाको उपचुनाव र प्रदेश सभाको उपचुनाव भयो भने पनि मिलेर प्रतिस्पर्धा गर्ने बताए। हामीले अलि ढिलो गरी भए पनि यसको एउटा 5 दलीय समन्वय समिति भनेर एउटा उच्च स्तरमा एउटा संयन्त्र बनाएका छौँ। त्यो पार्टीहरूको बीचको संयन्त्र हो। त्यो सरकारलाई निर्देशन गर्ने या सरकारभन्दा माथि भनेर कतिपयले भन्छन्, त्यो बिल्कुल होइन। दुनियाँमा जहाँ पनि संयुक्त सरकार हुँदा
ती संयुक्त सरकारमा संलग्न पार्टीहरूले एउटा न एउटा संयन्त्र बनाउने नै गर्छन्। त्यो पार्टीहरूको बिचको आपसी समझदारी सुदृढ गर्नको लागि हुन्छ, त्यसलाई कमजोर पार्न होइन। सरकार आफ्नो ढङ्गले चल्छ भने पार्टीहरूले आपसी समझदारी, सहमति, अन्तर्क्रिया र आउने इस्युहरूमा समान धारणा बनाउनको लागि यस्तो बनाउने नै गर्छन्। हाम्रो यही हिन्दुस्तानमा हेऱ्यो भने एनडिएफ र युपिए भनेर धेरै पहिलेदेखि पार्टीहरूको त्यो चलि पनि राखेको छ, सरकार पनि ढङ्गले चलेको छ। देशमा तत्काल राजनैतिक अस्थिरता नहुने बताउँदै अध्यक्ष दाहालले विकास, शिक्षा, स्वास्थ्य, राजनीतिक नियुक्तिदेखि राजदूत नियुक्ति गर्नेसम्मका निर्णयहरू सुदूरपश्चिमका मुख्यमन्त्री र पार्टी इन्चार्जहरूसँग छलफल गरेर मात्र अगाडि बढाउने बताए। उनले सुदूरपश्चिम सरकार नढल्ने बताए। अध्यक्ष दाहालले राष्ट्रिय सहमतिमा एमसीसी पास गरिने बताए। उनले संघीय, प्रादेशिक र स्थानीय निर्वाचन एकैपटक गर्दा राष्ट्रको अरबौं सम्पत्ति बस्ने भएकाले एकैपटक निर्वाचन गराउने बारेमा छलफल भइरहेको पनि दोहोर्याएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी ओलीलाई सूर्य चिन्हको धाक नलगाउन चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले एमालेको सूर्य चिन्हमा ग्रहण लागेको भन्दै ओलीले धाक लगाएर हिँडिरहनु नपर्ने बताएका हुन्। बुधबार जनकपुरमा स्थानीय सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले आफ्नो पार्टीप्रति आकर्षण बढिरहेको कुरा सबैले महसुस गरिरहेको दावी समेत गरे। अध्यक्ष नेपालले आफ्नो पार्टी को चुनाव चिन्ह कलम चम्किरहेको र यही मङ्सिर 15 गतेदेखि सो चिन्हको स्टिकर लिएर आर्थिक सङ्कलन गर्दै जनताको घर घरमा पुग्ने अभियान सञ्चालन गर्ने घोषणा समेत गरेका छन्। उनले आफ्नो पार्टीले समाजवादको दिशामा अघि बढ्नका लागि समानता, न्याय, विकास र समृद्धिको विषयलाई केन्द्रबिन्दुमा राखेर अघि बढिरहेको बताए। समानताको, न्यायको, विकासको र समृद्धिको यो चारवटा विषयलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढिरहेको हुनाले भविष्य यो पार्टीको छ। मैले भन्ने गरेको छु, अब यो सूर्यको धाक नदेखाए हुन्छ, त्यसमा ग्रहण लागिसकेको छ। अब कलम चम्किरहेको छ, सत्य र न्यायको सन्देश दिइरहेको छ। अब मङ्सिर 15 गतेदेखि हामी स्टिकर वितरण गर्दै र आर्थिक सहयोग सङ्कलन गर्दै घर घरमा हामी जनताको माझमा पुग्ने एउटा अभियान सञ्चालन गर्न गइरहेका छौँ। हामीले हिजोको पनि कार्यक्रमबाट तपाईँले थाहा पाउनुभएकै होला। त्योभन्दा पहिले तपाईँले पनि चितवनमा भए यो पार्टीप्रतिको आकर्षण बढिरहेको कुरा सबैले महसुस गरिरहेका छन्। भविष्य छ भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको छ। अध्यक्ष नेपालले प्रदेश 2 को नामकरण जनकपुर र राजधानी पनि जनकपुर नै राख्न उपयुक्त हुने धारणा समेत राखे। उनले मधेस प्रदेश बन्न सक्छ कि सक्दैन भनी स्थानीय सञ्चारकर्मीहरूले सोधेको प्रश्नप्रति इन्कार गर्दै त्यस सम्बन्धमा राजनैतिक दलहरूबीच छलफल गरेर मात्रै केही बोल्न सकिने बताए। कांग्रेस नेत्री संग्रौलाको पुस्तक कांग्रेसको अबको बाटो लोकार्पण, महाधिवेशनका प्रतिनिधिलाई पढेर लापिन प्रधानमन्त्री देउवाको सुझाव। नेपाली कांग्रेसकी नेत्री तथा प्रतिनिधि सभा सदस्य डाक्टर डिला संग्रौला पन्तद्वारा लिखित पुस्तक कांग्रेसको अबको बाटो लोकार्पण भएको छ। बुधबार प्रधानमन्त्री निवास बालवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाले डाक्टर संग्रौलाद्वारा लिखित पुस्तकको लोकार्पण गरेका हुन्। पुस्तक लोकार्पणपछि प्रधानमन्त्री देउवाले संग्रौला कांग्रेसकी लोकप्रिय नेता भएको उल्लेख गर्दै पार्टीको महाधिवेशन आइरहेका बेला यो पुस्तकले महाधिवेशनका सहभागीलाई पढेर लाभ लिने मौका मिल्ने बताए। नेपालमा सबभन्दा बढी अथक कहिले थाक्ने गरेर देशभरि घुम्नु भएको छ र महिलाहरूको लागि उहाँले आवाज उठाउनु भएको छ। त्यस कारण चाहिँ नि सबैभन्दा लोकप्रिय महिला नेतृत्वको उहाँ हुनुहुन्छ। मलाई विश्वास छ उहाँले यो किताबको माध्यमबाट अझ बढी चाहिँ अबको बाटो नेपाली काङ्ग्रेसले कुन बाटो जानुपर्छ, कसरी हिँड्नुपर्छ, के गर्नुपर्छ भन्ने काम पनि अवश्य नै यसले उहाँले देखाउनु भएको होला। म पनि पढेर यसलाई अध्ययन गर्नेछु र त्यस अनुरूप के कति सकिन्छ जिम्मेमा उतार्ने प्रयास गर्नेछु मैले। पुस्तक लेखक डाक्टर संग्रौलाले नेपाली कांग्रेसलाई आगामी दिनमा कसरी अगाडि बढाउनुपर्छ भन्ने सम्बन्धमा पार्टीभित्र र बाहिर व्यापक बहस सिर्जना गर्ने उद्देश्यले पुस्तक लेखेको बताएकी छन्। उनले राष्ट्रियता, प्रजातन्त्र र समाजवादको मूल मर्ममा टेकेर कांग्रेसका कमी कमजोरीहरूलाई केलाउँदै पुस्तक लेखेको पनि उल्लेख गरिन्। पार्टीको 14औं महाधिवेशनमा यो पुस्तकलाई नै एजेन्डा बनाएर आफ्ना साथीहरू समक्ष लैजाने अठोट गरेको उनले बताइन्। राष्ट्रियता, प्रजातन्त्र र समाजवादको मूल मर्ममा टेकेर
हाम्रा कमी कमजोरीहरूलाई केलाउँदै अब नेपाली काङ्ग्रेसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने बारे पार्टी पङ्क्तिभित्र बाहिर व्यापक बहस सिर्जना गर्ने उद्देश्यले मैले यो पुस्तक लेख्ने जमर्को गरेको हुँ। आउँदै गरेको काङ्ग्रेसको 14औं महाधिवेशनमा यो पुस्तकलाई नै एजेन्डा बनाएर साथीहरू सामु लैजाने अठोट मैले लिएको छु। नेपाली काङ्ग्रेसको संक्षिप्त परिचय, नेपाली काङ्ग्रेसको सैद्धान्तिक स्पष्टता, नेपाली काङ्ग्रेसको अबको बाटो, जनताले चाहेको अबको काङ्ग्रेस र 14औं महाधिवेशनका एजेन्डाहरू लगायत 8 उपशीर्षकमा यो पुस्तक बाँडिएको छ। 139 पृष्ठको पुस्तक डाक्टर डिला सङ्ग्रौला पन्तको सचिवालयले प्रकाशन गरेको हो। पुस्तकमा नेपाली कङ्ग्रेसको संक्षिप्त इतिहास, नेपाली कङ्ग्रेसको सैद्धान्तिक स्पष्टता, नेपाली कङ्ग्रेसका उपलब्धिहरू, नेपाली कङ्ग्रेसको अबको बाटो, राष्ट्रवादको कसीमा कङ्ग्रेस, जनताले चाहेको अबको कङ्ग्रेस, अमूल्य योगदानका अग्रजहरू र 14औं महाधिवेशनका एजेन्डाहरू गरी 8वटा उपशीर्षकमा लेखहरू तयार गरिएका छन्। देशको बजेट र बजेट प्रणाली समस्याग्रस्त रहेको अर्थमन्त्री शर्माको भनाई। एमसिसीको सहयोग लिन व्यवसायीको आग्रह। अर्थमन्त्री जनार्दन शर्माले देशको बजेट र बजेट प्रणाली समस्याग्रस्त अवस्थामा रहेको बताएका छन्। अहिले राजस्वले चालु खर्च पनि धान्न मुस्किल भएको बेला निजी क्षेत्रले स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्ने बेला भएको मन्त्री शर्माको भनाइ छ। नाफिजले बुधबार काठमाडौँमा आयोजना गरेको आर्थिक पुनरुत्थानमा सार्वजनिक निजी साझेदारी विषय कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले निजी क्षेत्रको प्राथमिकता राष्ट्र निर्माण र आर्थिक विकासमा केन्द्रित हुनुपर्ने धारणा राखे। अर्थमन्त्री शर्माले निजी क्षेत्रको लगानी राष्ट्र निर्माण र आर्थिक विकासमा आधारित हुनुपर्नेमा जोड दिए। उनले निजी क्षेत्रका केही व्यवसायी आफ्नो स्वार्थमा लागे पनि आम निजी क्षेत्र आर्थिक विकास र राष्ट्र निर्माणमा रहेको बताए। देशको बजेट र बजेट प्रणाली समस्याग्रस्त अवस्थामा रहेकाले कोभिड पछिको आर्थिक पुनरुत्थानमा निजी क्षेत्रले खोजे जस्तो सहुलियत दिन नसकेको मन्त्री शर्माले बताए। निजी क्षेत्र निजी स्वार्थमा आधारित होइन, निजी क्षेत्र राष्ट्र निर्माणमा आर्थिक विकासमा आधारित हुनुपर्दछ। निजी क्षेत्रको एउटा अंश निहित आफ्नो व्यक्तिगत स्वार्थमा पनि मात्रै सीमित भएको मैले पाएको छु। तर आम निजी क्षेत्र आर्थिक विकास र राष्ट्र निर्माणमा योगदान गर्न नै अगाडि बढिरहेको छ। त्यसकारणले म यो राष्ट्र निर्माणमा आर्थिक विकासमा अगाडि बढ्ने निजी क्षेत्रको प्रशंसा गर्न चाहन्छु। अहिलेको हाम्रो सरकारी बजेटको कुरा, लगानीको कुरा गर्यो भने धेरै सानो थोरै मात्रै छ। आज हामीले निर्माण गरेका हिजोदेखि तय भएका हाम्रा विभिन्न संरचनाहरू चालु खर्च गर्ने प्रवृत्ति मान्यताका आधारमा हेर्यो भने आजको हाम्रो आफ्नो अर्थतन्त्रले चालु खर्चलाई मात्रै पनि धान्न गाह्रो भइरहेको अवस्था छ। अर्थमन्त्री शर्माले मुलुकको आर्थिक विकासमा निजी क्षेत्रको भूमिका प्रशंसायोग्य भएको समेत बताएका छन्। अब सरकारसँग मिलेर निजी क्षेत्रले ठूला पूर्वाधार निर्माणमा लगानी गर्न उनले आग्रह गरे। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सीडीसी रेसियो हटाएकोले अहिले बजारमा तरलताको अभाव नभएको बताएका छन्। गभर्नर अधिकारीले अहिले बजारमा भइरहेको तरलताको विषयमा सीडीसी र तरलतालाई तुलना गर्न नहुने बताए। उनले तरलता लामो समयदेखि समस्याको विषय भएको र कर्जाको माग बढिरहेकोले पनि तरलताको समस्या देखिएको उल्लेख गरे। लिक्विडिटी हाम्रो वातावरणमा प्रत्येक वर्ष जस्तो कुनै न कुनै किसिमले टाइट हुने गरेको एउटा सिजनमा हामीले फेस गर्दै आएको विषय हो। गत साल मात्रै यस्तो वर्ष हो जुन वर्ष चाहिँ मैले अघि पनि भने डिमान्ड कमजोर भएको कारणले होल इयर हामी कम्फर्ट लिक्विडिटीमा बस्यौँ। सँगसँगै रिफाइनेन्स प्रशस्त गएको कारणले पनि त्यसलाई फर्दर सपोर्ट गर्यो र यो साल अब डिमान्ड प्रशस्त भयो। क्रेडिटको डिमान्ड खास गरी रिसोर्सेसको तुलनामा जसको असर चाहिँ लिक्विडिटीमा परिरहेको छ। तर हामी राष्ट्र ब्याङ्कको साइडबाट दिन सक्ने र मार्केटले अर्थात् ब्याङ्क वित्तीय संस्थाले माग गरेको लिक्विडिटी हामीले दिने कर्तव्य अनुसार हामीले दिइरहेछौँ। अहिले पनि खरबौँमा
राष्ट्र ब्याङ्कबाट प्रवाहित थप लिक्विडिटी बजारमा छ। गभर्नर अधिकारीले विश्व अर्थतन्त्र 5.9%ले विस्तार हुने प्रक्षेपण भइरहेको बताए। नेपालमा पनि कोभिडपछि अर्थतन्त्रमा राम्रो रिकभरी भएको उनको दाबी छ। अहिले समग्र माग बढ्दा मूल्य वृद्धिमा चाप पर्दै गइरहेको छ। यसरी चाप पर्दा मूल्य वृद्धि 6.5% रहने अनुमान गरिएको गभर्नर अधिकारीले उल्लेख गरे। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले नेपाल राष्ट्र बैङ्कले कोरोना महामारीको अवस्थामा राम्रो काम गरेकाले अर्थतन्त्र चाँडै माथि उठ्न सक्ने अवस्थामा पुगेको बताए। अध्यक्ष गोल्छाले सरकारको तर्फबाट स्टिमुलस प्याकेज आउन नसकेको बताए। हामी राष्ट्र ब्याङ्कको एकदमै कुशल व्यवस्थापन जुन तरलताको भएको थियो, त्यसले गर्दाखेरि हामी यो सङ्कटबाट पनि मलाई लाग्छ 80% हामी पार पाउन सफल भइसकेका छौँ। र यसमा मैले राष्ट्र ब्याङ्कका गभर्नर साहब यहीँ हुनुहुन्छ, मेरो केही स्वार्थ छैन, तर म उहाँलाई प्रशंसै गर्न चाहन्छु। धेरै देशहरूले त्यस देशका उद्योग व्यवसाय र अर्थतन्त्रलाई बचाउनको लागि जुन समृद्ध थिए, जसले गर्न सक्थे, उनीहरूले सायद स्टिमुलस प्याकेजहरू लिएर आएर अन्य किसिमले उद्योग व्यवसायलाई सहायता गरेका थिए। तर हाम्रो त्यति क्यापासिटी थिएन। तैपनि जुन राष्ट्र ब्याङ्कले तरलता व्यवस्थापन गरेको थियो र त्यो तरलता व्यवस्थापनले नै होला हामी यति चाँडो, यति छोटो समयमा हाम्रो अर्थतन्त्र फेरि ट्र्याकमा आएको छ। अध्यक्ष गोल्छाले नेपालमा पूर्वाधार विकासका लागि अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सहयोग लिनुपर्नेमा जोड दिए। MCC सहयोग लिँदा नेपाललाई कुनै असर नपर्ने उनको दाबी छ। MCC देश विकासका लागि आवश्यक पूर्वाधार निर्माणमा प्रमुख भूमिका खेल्ने गोल्छाले जिकिर गरे। MCCले देश विकासका लागि आवश्यक पूर्वाधार निर्माणमा प्रमुख भूमिका खेल्ने गोल्छाले जिकिर गरे। सरकारले एसिया सेल्टर फोरम वार्षिक सम्मेलन 2021 आयोजना गर्ने भएको छ। शहरी विकास मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र गृह मन्त्रालयको नेतृत्वमा तेस्रो एसिया सेल्टर फोरम वार्षिक सम्मेलन आयोजना हुने भएको हो। सम्मेलनको शीर्षक आवास तथा बस्ती सम्बन्धी क्षेत्रीय सिकाइ एवं सहकार्य रहेको छ। सम्मेलनमा जुम मिटिङबाट सहभागिता जनाउन सकिनेछ भने भौतिक रूपमा उपस्थित हुन चाहनेहरूले ललितपुरको कुपनडोल स्थित होटल हिमालयमा जानुपर्नेछ। सम्मेलनको उद्घाटन शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले गर्ने तय भएको छ। आवास तथा बस्तीसँग सम्बन्धित राम्रा अभ्यास, सिकाइ तथा चुनौती एवं नेपालले कार्यान्वयन गरेका कार्यहरूको बारेमा छलफल हुने बताइएको छ। सबै सत्रहरूमा विगतमा सिकाएको पाठको अभिलेखीकरण गर्नुको साथै नेपालको आवास सम्बन्धी हासिल गरेका अभ्यासलाई सुदृढीकरण गर्नको लागि भावी रणनीतिबारे छलफल गरिने गैसस महासङ्घ नेपाल तथा आवास पुनर्निर्माण तथा पुनर्निर्माण समन्वय मञ्च HRRP का राष्ट्रिय संयोजक मिनार थापा मगरले जानकारी दिए। उनले सम्मेलनमा दीर्घकालीन पुनर्लाभ सम्बन्धी छलफल गरिने बताउँदै सम्मेलनले एसिया प्रशान्त क्षेत्रमा अवस्थित आवास सम्बन्धी कार्य गर्ने अध्येता एवं सङ्घ संस्थालाई एकै ठाउँमा ल्याएर बलियो सञ्जाल स्थापना गर्ने बताए। यो नोभेम्बरको 25, 26 र 27 तारिकमा चाहिँ यो कार्यक्रम नेपालमा आयोजना हुँदैछ र अहिले भने जस्तै शहरी विकास मन्त्रालय, त्यस्तै गरेर हाम्रो विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणले चाहिँ यसलाई लिड एजेन्सीको रूपमा अगाडि बढाइरहेको छ भने यसलाई चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ यसलाई प्राविधिक सहायता दिएर चाहिँ यो कार्यक्रमलाई चाहिँ सहयोग गरिरहेको छ। यो एसिया सेल्टर फोरमको उद्देश्य प्रश्न पार्नुपर्दाखेरि चाहिँ यसमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था तथा समुदायमा आधारित विभिन्न सङ्घ संस्थाहरूले चाहिँ विपदपछि बासको लागि र आवासको लागि काम गर्दै गर्दाखेरि यसमा रहेको विभिन्न चुनौतीहरू, यसमा रहेको विभिन्न सिकाइहरू र यसमा रहेको विभिन्न रणनीतिक कुराहरूलाई चाहिँ विभिन्न देशसँग साँठगाँठ गरेर अगाडि बढाउनु सकिन्छ र यो साँठगाँठ चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ र यसले चाहिँ विभिन्न देशमा चाहिँ सिकाइलाई पनि अगाडि बढाउन सकिन्छ। सँगसँगै यसमा चाहिँ एसिया महादेशभित्रको विभिन्न सङ्घ संस्था, विभिन्न सरकारको निकायहरूले चाहिँ एक अर्कासँग मिलेर एसियामा हामीले कुनै पनि विपदपछि छिटोभन्दा छिटो बासको व्यवस्था कसरी गर्ने र पुनर्निर्माणमा कसरी जाने भन्ने चाहिँ यो एउटा एक किसिमको फोरमको रूपमा चाहिँ अगाडि बढेको छ। राष्ट्रिय संयोजक थापा मगरले सम्मेलनले विभिन्न देशहरूमा हालै भएका विपदका घटनाबाट सिकाएको पाठ, अनुभव तथा त्यसको प्रतिकार्यका बारेमा पनि छलफल गर्ने बताए। सम्मेलन यही मङ्सिर 9 देखि 11 गतेसम्म सञ्चालन हुनेछ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले खाडी मुलुकमा घरेलु कामदार पठाउन लगाइएको प्रतिबन्ध फुकुवा गर्न संसदीय समितिलाई आग्रह गरेका छन्। मन्त्री श्रेष्ठले विधामा आएका घरेलु कामदारलाई विशेष जानापूर्ण श्रम स्वीकृति दिने वातावरण बनाउन प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा यस्तो आग्रह गरेका हुन्। उनले कतिपय घरेलु कामदार आउन नपाउने डरले विदेशमा नै बसेको र विधामा घर आएका नेपाली कामदार रोजगारीमा फर्कनबाट वञ्चित भएका बताए। अहिले तत्काल हामीले नयाँलाई सल्लाह गर्दै गरौँ। यो गइसकेकाहरू फेरि जाने भनेको त ऊ खुसी भएर जाने हो नि, उसको तलब पनि राम्रो छ, उसलाई चाहिँ दुर्व्यवहार पनि भएको छैन भन्ने कुरो भइसकेपछि यसको विषयमा समितिले अलिकति पोजिटिभली केही निर्देशन हामीलाई भयो भने त्यो चाहिँ हामी तुरुन्तै, किन भन्दाखेरि त्यो लगभग 10,000 को हाराहारीमा त्यस्ता चाहिँ घरेलु कामदारहरू आएर जान चाहने घरेलु कामदारहरू आउन पाएका छैन। त्यसकारणले गर्दा यस विषयमा समितिले गम्भीर भएर छिटै आजै मेरो ख्यालमा अब कोरम कसरी के हुन्छ यो चाहिँ के निर्देशन होस् भन्ने म चाहन्छु। समितिको बैठकमा सांसदहरूले भने बिचौलियाका कारण वैदेशिक रोजगारीमा जाने कामदारहरू ठगिने गरेको भन्दै बिचौलिया नियन्त्रण गर्न कठोर कदम चाल्न मन्त्री श्रेष्ठलाई सुझाव दिएका छन्। यस्तै वैदेशिक रोजगारमा जाने कामदारका लागि व्यवस्था गरिएको फ्री भिसा फ्री टिकट कार्यान्वयन नै नभएको भन्दै गृहनासो समेत गरेका छन्। यस्तै वैदेशिक रोजगारमा जाने कामदारका लागि व्यवस्था गरिएको फ्री भिसा फ्री टिकट कार्यान्वयन नै नभएको भन्दै गुनासो समेत गरेका छन्। सांसदहरूले निर्णय भएको लामो समय बित्दा पनि कामदारले मेन पावर व्यवसायीहरूलाई मोटो रकम बुझाउनु पर्ने अवस्था विद्यमान रहेको पनि बताएका छन्। त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव सूर्य प्रसाद गौतमले सरकारले बेलायतमा रोजगारीका लागि नेपाली नर्स पठाउने भएको बताए। सचिव गौतमले बेलायत सरकारको माग अनुसार नेपाल सरकारले 10,000 नर्स रोजगारीका लागि पठाउने भएको बताएका हुन्। उनले G2G सम्झौता मार्फत नेपालबाट रोजगारीका लागि नर्स लैजाने विषयमा बेलायतसँग सम्झौताको तयारी भइरहेको जानकारी दिए। उनले कोभिड पछि बेलायतमा करिब 1 लाख नर्सको माग भएकामा फिलिपिन्स, भारत र नेपालबाट नर्सिङ क्षेत्रमा आबद्ध भएका कामदार लाने तयारी भएको बताए। मान्य सभापतिज्यू, मान्य सांसदज्यूहरू, यो अर्को बेलायतको नर्सिङको विषय के थियो भन्दाखेरि यो चाहिँ जब हामीले इजरायलको डिआरबीको काम गरिसकेपछि यो G2G प्रणाली जुनबाट हामीले काम गर्यौँ इजरायलको, त्यो विषयमा उहाँहरूले प्रभावित भएर हामीसँग चाहिँ इन्फर्मल्ली अलिकति एप्रोच गर्नुभयो। गरिसकेपछि मसँग 2 चरणमा कुराकानी भइसकेपछि इन्फर्मल्ली कुरा भएपछि ठिक छ, त्यस्तो हो भने हामी चाहिँ तयार छौँ, किनभने हाम्रा मान्छेहरू चाहिँ जान पाउँछन् भने त्यसमा समस्या छैन भन्ने हिसाबले हामीले चाहिँ कुरा गरिसकेपछि उहाँहरूले करिब यो कोभिड पछि करिब 1 लाख चाहिँ ग्याप भएको भन्ने उहाँहरूले चाहिँ भन्नुभयो। 1 लाख नर्सहरू चाहिँ ग्याप भएको भन्ने चाहिँ नि आइडेन्टिफाई गरिसकेपछि फिलिपिन्स अनि इन्डिया र नेपालबाट लाने भन्ने हिसाबले उहाँहरूले चाहिँ तय गरेर त्यस पछाडि हामी इन्फर्मल्ली बस्यौँ। इन्फर्मल्ली बसिसकेपछि अहिले चाहिँ अब फर्मल्ली पठाउनु छ, त्यसको लेबर अग्रिमेन्ट पनि गर्नुपर्छ। त्यस पछाडि अनि विभिन्न चाहिँ अब निर्देशिका पनि बनाएर जानुपर्ने हुन्छ। त्यसैले अब फास्ट ट्र्याकमा जाउँ भन्दा हिजो मात्रै पनि हामी यही विषयमा छलफल गरेका छौँ। उहाँहरूले के भन्नुभएको छ भन्दा हामी टेक्निकल सपोर्ट पनि गर्छौँ, त्यसमा यहाँका स्टाफ नर्सलाई त हामी लान्छौँ। अब न्यूनतम करिब चाहिँ 24,000 पाउन्ड स्टर्लिङ चाहिँ हुने भनेको छ वार्षिक भनेको करिब 44-45 लाख हो वार्षिक। एकदम राम्रो अपर्च्युनिटी पनि हो नर्सहरूको लागि। सचिव गौतमले बेलायत सरकारले आउँदो डिसेम्बर भित्रै नेपाली नर्स रोजगारीका लागि लाने प्रतिबद्धता जनाएको बताए। त्यसका लागि परराष्ट्र मन्त्रालय मार्फत आग्रह पत्र प्राप्त भएसँगै मन्त्रालयका महाशाखा प्रमुखको नेतृत्वमा 7 सदस्यीय वार्ता टोली समेत गठन भइसकेको बताएका छन्। वार्ता टोलीले 1 चरणको छलफल समेत सम्पन्न गरिसकेको पनि बताए। हामी सबै मान्छे लग्छौँ भनेर कमिटमेन्ट नै गर्नुभएको छ राजु साहबले माननीय मन्त्रीज्यू समक्ष, र उहाँहरूको अब मेडिकल पछि अब भिसाको लागि चाहिँ को इलिजिबल हुन्छ हुँदैन त्यो कुरा छ। अब यो रोकिएका श्रम सम्झौताका कुराहरू चाहिँ हामी अब नडाको त सकिसकेका छ, अब केही रिभ्यू गर्ने भन्ने कुरा पनि छ। जस्तै अब जोइन्ट कमिटीसँग बस्दैछौँ हामी तपाईँहरूको पछि यो चाहिँ डिसेम्बर 2-3 हामीले नै आयोजना गर्ने, उहाँबाट आउँदै हुनुहुन्छ 7 सदस्यीय टोली।
र त्यसमा चाहिँ श्रम सम्झौताहरूको रिभ्यूको पनि कुरा चाहिँ एजेन्डामा छ। त्यस्तै गरेर अब रोकिएका चाहिँ नि सम्झौताहरूलाई पनि हामीले अगाडि बढाइसकेका छौँ, कतिपय कुराहरू चाहिँ अब कस्तो हुँदो रहेछ भन्दा लेबर एग्रिमेन्ट चाहिँ हामीले ड्राफ्ट गरेर हामी एग्री भएका कुराहरू पनि सम्बन्धित देशमा हामीले पठाएका छौँ उहाँको सरकारको पनि राय प्रतिक्रिया लिनको लागि। त्यस भएकाले अब यो पनि चाँडोभन्दा चाँडो पुर्याउने पक्षमा छौँ। सचिव गौतमले मन्त्री परिषदले निर्देशन पारित गरेमा नेपालबाट विदेशमा रोजगारीको लागि माग भएका कामदार पठाउनु सहज हुने बताए। र आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले बिहिबार कुवेतसँग खेल्दै विश्वकपको ग्लोबल छनौट हुन नेपाललाई जित्नै पर्ने दबाव। आइसिसी महिला टी20 विश्वकप एसिया छनौटको तेस्रो खेलमा नेपालले बिहिबार कुवेतसँग खेल्दैछ। नेपाल र कुवेत बीचको खेल दुबईको आइसिसी एकाडेमी ग्राउन्डमा हुनेछ। प्रतियोगिता अन्तर्गत पहिलो खेलमा हङकङसँग 6 विकेटले पराजित भएको नेपालले दोस्रो खेलमा भुटानलाई 8 विकेटले हराउँदै विश्वकपको ग्लोबल छनौटका लागि सम्भावना जीवितै राखेको छ। कुवेतले भने आफ्ना दुवै खेलमा पराजय भोगेको छ। कुवेतले भुटानसँग 40 रन तथा मलेसिया सँग 81 रनले पराजय भोगेको हो। छनौट अन्तर्गत युएई लगातार 2 खेल जित्दै 4 अङ्क सहित तालिकाको शीर्ष स्थानमा छ। एक खेल जितेका नेपाल, मलेसिया, हङकङ र भुटानले समान 2-2 अङ्क जोडे पनि नेट रन नेटका आधारमा नेपाल दोस्रो, मलेसिया तेस्रो, हङकङ चौथो र भुटान 5औं स्थानमा छन्। ग्लोबल छनौटको सम्भावना कायमै राख्न नेपालले कुवेत विरुद्ध जित हात निकाल्नु पर्नेछ। प्रतियोगिताको चौथो खेल नेपालले शुक्रबार मलेसिया विरुद्ध र 5औं खेल आइतबार युएई विरुद्ध खेल्नेछ।